अनलाइन खबरको यो विशेष प्रस्तुतिमा म स्वागत गर्न चाहन्छु। आज हामीले तपाईँलाई शेयर बजार सम्बन्धी एउटा प्रस्तुति देखाउँदैछौँ। तिहारको बिदा हुनुभन्दा एक दिन अगाडि नेपाल स्टक एक्सचेन्जले बहुप्रतीक्षित अनलाइन प्रणालीको सुरुवात गर्यो। पाँच तारे होटलमा अर्थमन्त्री डाक्टर युवराज खजौडाले विशेष समारोहका बिच सुरुवात गरेको अनलाइन कारोबार प्रणालीपछि पनि सेयर बजार डामाडोल अवस्थामा छ। लगानीकर्ताको आशा थियो सेयर बजारमा सुधार हुन्छ, अनलाइन कारोबार शुभारम्भ गरेपछि निकै काया पलट हुन्छ, अर्बौँ कमाउँछौँ खर्बौँ कमाउँछौँ, तर त्यो सबै मिथ्या भएको छ। पछिल्लो समय अझै पनि लगानीकर्ताहरू निराश छन्। अनलाइन कारोबारमा देखिएको समस्याका कारण लगानीकर्ताहरू विभिन्न किसिमका आन्दोलनहरू गर्न बाध्य भए। नेपाल स्टक एक्सचेन्जको कार्यालय घेराउदेखि लिएर आमरण अनसनसम्म बस्न बाध्य भयो। अनलाइन कारोबार शुभारम्भ भएको 2 महिनाभन्दा बेसी भइसकेको छ, अझै पनि सुधार हुन सकेको छैन। सेयर ब्रोकर कार्यालयहरूमा लगानीकर्ताको भिड कत्तिको छ? साँच्चिकै घटेको छ त? यदि सेयर ब्रोकर कार्यालयमा धाउनुपर्ने बाध्यता लगानीकर्ताहरूलाई कत्तिको छ? आज हामी ब्रोकर कार्यालयमै गएर तपाईँहरूलाई लगानीकर्ताहरूसँगको कुराकानी देखाउँदैछौँ। अनलाइनको मैले चाहिँ आइडी त लिएँ, तर अनलाइनको कुरा गर्दाखेरि अनलाइन हाम्रो चाहिँ भनिन्छ चाहिँ 29 करोड रुपियाँ लगानी गरेर खोलेको अनलाइन बनाएको अनलाइन, तर अस्ति अफर तानापछिको कुरा गर्दा अस्तिको दिनमा अफर तानापछि 342 नियरली 4 लाख किता बाइङ अर्डर थियो होइन। त्यो 4 लाख किता बाइङ अर्डर हुँदाखेरि चाहिँ नेप्सेवेले झेल गरेको हो वा के कुरा हो? 10-15 मिनटको ग्यापमा चाहिँ के भन्दाखेरि त्यो चाहिँ सिस्टम क्र्यास भयो होइन। अनि त्यो 4 लाख किता चार लाख किता 342 टपमा जुन बाइङ अर्डर थियो नि, त्यो बाइङ अर्डर सब सिद्धिएर त्यो सिद्धिएर तपाईँको चाहिँ 305 अर्डर गर्दा चाहिँ 1-2 घन्टा लाग्यो। त्यसपछि बल्ल त्यो सिस्टमले काम गर्यो क्या? मिन्स 29 करोडको सिस्टमले 1-2 घन्टा कामै गरेन। अब त्यो प्ले गरेको हो वा सिस्टमकै ल्याकेज हो होइन? त्यो भएर चाहिँ हामीलाई चाहिँ विश्वास लागेन। यो अनलाइन काम लाग्ने खालको अनलाइन छैन सायद, यो सफ्टवेयर एकदमै पुरानो मोडलको हो अथवा के हो होइन, यसले धान्न सक्ने स्थिति देखिएन। अपरतामा कोसीको 400-500 अर्डर जाने बित्तिकै यो अनलाइनले बार बार रोकिने गरिरहेको छ, सायद यसले काम दिन्छ जस्तो देखिँदैन, हामीलाई विश्वास छैन। जसरी नेप्सेले कार्तिक 24 गते जुन अनलाइन ल्यायो, अनलाइन ल्याए तापनि अझै पनि प्रभावकारी रूपमा हामीले घरबाट कारोबार गर्न सकिरहेका छैनौँ। जसरी नेप्से जुन अनलाइन प्रभावकारी भएन भनेर हामी माग गरिरहेको छौँ, नेप्सेले पनि सायद नेप्सेमा अझै पनि टेक्निकल प्रब्लम भइरहेको छ। डाटा सफ्टवेयरहरू राम्रोसँग उनीहरूले अपडेट नगरेको अवस्था छ, र अझै नयाँ लगानीकर्ताहरूले कसरी चलाउने युजर नेमहरू पनि यहाँबाट लिनु त भएको छ। यो अहिलेको जुन चाहिँ अनलाइन आएको छ, वास्तवमा चाहिँ एकदम चाहिँ अनलाइन जस्तै छैन कि, यो एकदम त्रुटिपूर्ण छ। त्यसमा यो अहिलेसम्म सरस्वती हेर्दाखेरि व्यापक ठुलो चलखेल देखिन्छ। अलिकति चलखेल नभएको भए किन अहिलेसम्म चाहिँ पूर्ण अनलाइन जुन किसिमले आउनुपर्ने हो त्यो किन ढिलो भइरहेको छ? किन भन्दाखेरि अब नेप्सेको हाकिम चन्द्र साउन्तज्यू पनि यहाँमा पूर्ण जिम्मेवार हुनुहुन्छ।